शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को चतुर्थ अध्याय अर्थात 4 अध्यायमा कर्मयोग को बारेमा निरन्तर परिचर्चा गर्दै आएका छौं र आजको सन्दर्भमा कर्म के हो र अकर्म के हो यो विषयमा हामी चर्चा गर्दै छौं। वास्तवमा कर्मलाई सामान्यतया बुझ्दाखेरि कुनै पनि कार्यमा प्रवृत्त हुनु कर्म हो र कार्यमा प्रवृत्त नहुनु अकर्म हो। कार्यमा प्रवृत्त भएपछि कर्म हुन्छ र कार्यमा प्रवृत्त नहुँदाखेरि कर्म हुँदैन। सामान्यतया बुझ्ने यो सबैले बुझ्ने कुरा हो। तर पनि यहाँ भगवान श्री कृष्ण र अर्जुन को बीचमा जुन संवाद चलिराखेको छ त्यो कर्म तत्व को बारेमा यहाँ भगवानले अर्जुनलाई भन्नुहुन्छ त्यो सामान्यतया शरीरलाई कुनै कार्यमा प्रवृत्त बनाउनु। जो कर्म भन्ने बित्तिकै शरीरले गर्ने मात्रै कर्म हुन्छ भन्ने जुन साधारण बुझाइ छ त्यतिले वास्तविक त्यो कर्मको तत्वलाई वास्तविक त्यो कर्मलाई बुझ्न सकिँदैन। त्यसो भएर त्यो कर्मयोगको बारेमा जुन अत्यन्त गहन विषय अर्जुनलाई बताउनुभयो र त्यही कर्मयोगकै माध्यमबाट मनुष्यले मोक्ष प्राप्त गर्न सक्दछ। मनुष्यले आफ्नो जीवनलाई त्यो सार्थक गन्तव्यमा पुर्याउन सक्दछ भन्ने मार्गदर्शन गरिसकेपछि अब त्यो मानिसले त्यो कर्मयोगको मार्गबाट आफ्नो लक्ष्य प्राप्त गर्नको लागि निष्काम कर्म गर्नुपर्छ भनेर भनियो। तर जसले त्यो कर्मको वास्तविक तत्वलाई बुझेको छैन, त्यो कर्मको यथार्थ स्वरूपलाई जसले बोध गरेको छैन, उसले निष्काम भावले कर्म गर्न सक्दैन। कर्म त निष्काम भावले गर्ने भनेर चर्चा गरियो र सकाम भावलाई त्याग गर्ने त्यो सामर्थ्य कर्म तत्वलाई बोध नगरेसम्म प्राप्त हुँदैन। त्यसो भएर समग्र त्यो कर्मयोगको बारेमा त्यो मार्गको बारेमा बताइसकेपछि फेरि भगवानले यहाँ अर्जुनलाई भन्नुहुन्छ किम कर्म किम कर्मेति कवयोप्यत्र मोहिता। किम कर्म किम कर्मेति कवयोप्यत्र मोहिता
तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शुभात्। यहाँ वास्तवमा त्यो कर्मलाई बुझ्न किन आवश्यक छ? मनुष्य जन्मेदेखि एउटा न एउटा कर्ममा प्रवृत्त भइराखेको हुन्छ, अथवा आफ्नो शरीरलाई कुनै कुनै कार्यमा उसले लगाएकै हुन्छ। अब त्यो शरीरलाई कुनै कार्यमा लगाउँदैमा मनुष्य जीवनको कर्म पुरा हुन्छ त? हामीले अलिकति चिन्तन गर्नुपर्ने विषय। र यहाँ यो श्रीमद् भगवद गीतामा जुन कर्मयोगको एउटा मार्ग बताइयो, त्यो कर्मयोगको मार्गलाई सही रूपमा बोध गर्नको लागि कर्म तत्त्वलाई बुझ्नुपर्छ। यहाँ भनिएको कर्मयोग त्यो निष्काम भावले कर्म गर्ने अवस्थामा आफूलाई पुर्याउनको निम्ति मनुष्यले सर्वप्रथम कर्म तत्त्वलाई बोध गर्नुपर्छ। र त्यो कर्म तत्त्वको बोध गरिसकेपछि बल्ल मानिसले आफूमा निष्काम भाव ल्याउन सक्छ। र त्यो निष्काम भावना आइसकेपछि गरेका प्रत्येक कर्मले बन्धनबाट मुक्त गरिदिन्छन्। यहाँ एउटा बुझाइ एक किसिमले एकातिर भन्दाखेरि तिमीले कर्म गर्नुपर्छ, कर्मको मार्गबाट मोक्ष प्राप्त गर्न सकिन्छ भनेर यो मार्ग बताइयो। र अर्कोतिर कर्मले मनुष्यलाई बन्धनमा पार्छ भनेर भनिन्छ। यी दुईवटा कुराहरू, यी दुईवटा भनाइले एक अर्कामा तालमेल गर्दैनन्। यी भनाइको एक अर्कामा त्यो तादात्म्यता देखिँदैन। यो साधारण बुझाइबाट हेर्दाखेरि। त्यसकारण यसलाई कसरी बुझ्नुपर्छ भने, यदि कर्म तत्त्वलाई बुझेर मनुष्य निष्काम भावपूर्वक कर्ममा प्रवृत्त बन्छ भने ऊ बन्धनमा पर्नु पर्दैन। तर कर्म भन्ने बित्तिकै शारीरिक कर्मलाई बुझ्ने र त्यहाँ कर्म र अकर्मलाई छुट्याउन नसक्ने, कर्म के हो अकर्म के हो भने त्यस्तो कर्मले मनुष्यलाई बन्धनमा पार्छ। हामीलाई लाग्न सक्छ हामीले भोगेकै कुरा हुन्छ धेरै, किनभने प्रत्येक मनुष्य आफ्नो जीवनको सफलता चाहन्छ। प्रत्येक मान्छेले आफ्नो उन्नतिको लागि सोचेको हुन्छ। मैले जसरी पनि सफलता प्राप्त गर्नु छ भनेर चाहना गरिराखेकै हुन्छ र त्यो चाहना अनुरूप ऊ कर्ममा पनि प्रवृत्त भइराखेकै हुन्छ। तर पनि जीवनमा त्यो सफलताको अनुभूति गर्न सक्दैन। किन? यहाँ अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। र यहाँ यो कर्म तत्त्वलाई बोध गरिसकेपछि हामीले गरिने कर्म केवल शरीरद्वारा गरिने कर्म, इन्द्रियद्वारा गरिने कर्म मात्रै कर्म होइन। कर्म विभिन्न तरिकाले हुन्छ। कर्म शरीरले पनि हुन्छ, सँगसँगै कर्म वचनद्वारा हुन्छ, कर्म मनद्वारा हुन्छ। यी विभिन्न प्रकृतिका विभिन्न आधारबाट कर्म हुन्छन्।
मनुष्य एक ठाउँमा बसेर पनि उसले कर्म गर्न सक्छ। हामीले हेर्न सक्छौं ऋषि महर्षिहरू एक ठाउँमा बसेर साधना प्राप्त गरे र त्यो साधनाको माध्यमबाट उनीहरू सिद्धि प्राप्त गरे। त्यो साधना पनि एक किसिमको कर्म हो, तर त्यो साधनाको कर्ममा शरीर मात्रै होइन, त्यो साधना रूपी कर्म मनले पनि गरेको हुन्छ, भावनाले पनि गरेको हुन्छ र एकै पटक मन, वचन र शरीर यी तीनै चीजलाई प्रवृत्त बनाएर हामी कर्ममा लाग्यौं भने त्यो कर्मबाट बल्ल हामीले त्यो सफलताको साक्षात्कार गर्न सक्छौं, त्यो कर्मबाट हामीले तृप्ति महसुस गर्न सक्छौं। त्यतिबेला त्यसरी गरेको कर्म बल्ल कर्म हुन्छ। त्यसैले यहाँ अर्जुनलाई कर्मयोगको बारेमा त बताउनु हो, तर त्यसले कर्म तत्त्वलाई नबुझिकन त्यो कर्मयोगको मार्गले पनि मानिसलाई त्यहाँ प्रवृत्त नबनाउन सक्छ। त्यसकारण यहाँ भन्नुभयो किम कर्म किम कर्मेति। हे अर्जुन, किम कर्म सबभन्दा पहिला बुझ्नुपर्छ। तिमीले शरीर र इन्द्रियले गर्ने कर्मलाई मात्रै कर्म नभन। कर्म त्यति होइन। त्यसकारण सर्वप्रथम के जान्नुपर्छ? किम कर्म, कर्म के हो? किम अकर्म, अकर्म के हो? त्यसरी कर्म के हो र अकर्म के हो, सबभन्दा पहिला हामीले यसलाई छुट्याउनु पर्छ। शरीर कुनै कार्यमा प्रवृत्त भयो त्यति हुँदैमा त्यो कर्म नहुन सक्छ। हामी कर्म गरिराखेका छौं तर सफलता किन प्राप्त भएन भनेर कहिलेकाहीँ हामी सोच्छौं भने कतै हामी कर्म नभएर अकर्ममा प्रवृत्त भइराखेका त होइनौं। त्यसैले कर्म तत्त्वले वास्तविक कर्मलाई बोध गराउँछ। त्यही कुरा त्यसलाई त्यो कर्म तत्त्वलाई बुझ्नको लागि सबैभन्दा पहिला किम कर्म किम अकर्म यसको पहिचान गर्नु पर्यो, यसलाई छुट्याउनु पर्यो। अनि त्यसरी कर्म र अकर्मलाई छुट्याइसकेपछि बल्ल आफूमा त्यो निष्काम भाव ल्याउन सकिन्छ। यहाँ भगवानले भन्नुहुन्छ अर्जुन, एउटा साधारण मान्छे, साधारण मनुष्यले यो कर्म र अकर्मलाई छुट्याउन नसक्न सक्छ। किनभने यो कर्म र अकर्ममा त कवयोप्यत्र मोहिता। यहाँ अत्यन्त राम्रो दृष्टान्त भगवानले प्रस्तुत गर्दै भन्नुहुन्छ, विद्वानहरू पनि, शास्त्रवेत्ता, शास्त्रलाई राम्रोसँग बुझेका विद्वानहरू पनि त्यो कर्ममा मोहित हुन्छन्। अर्थात् तिनीहरूले कर्मलाई अकर्मलाई कर्म भनिराखेका हुन्छन्। त्यस्ता विद्वान बुद्धिमान व्यक्तिहरूलाई त कर्मले मोहित गराउँछ भने अझै साधारण मनुष्य, त्यसैले कर्म तत्त्वलाई बुझ्नको लागि र कर्म र अकर्म छुट्याउनको लागि
अत्यन्त सावधानपूर्वक लाग्नुपर्छ र सबभन्दा पहिला त्यसलाई छुट्याउनुपर्छ। म कर्ममा प्रवृत्त भइराखेको छु अथवा म अकर्ममा प्रवृत्त भइराखेको छु। कर्मले अवश्य पनि सफलतामा पुर्याउँछ। यदि हामी अज्ञानतापूर्वक कर्मलाई छोडेर अकर्ममा लागिराखेका छौँ भने त्यसबाट फेरि त्यो सफलताको गन्तव्य कहिले पनि प्राप्त हुँदैन। र त्यसरी कर्म र अकर्मलाई छुट्याएर जब हामीले आफूमा त्यो निष्काम भाव जागृत गर्न सकिन्छ र जुन कर्मलाई जानेर यज्ञात्वा मोक्षसे शुभात्, जसलाई जानिसकेपछि अर्थात् कर्म र अकर्मलाई जान्नु भनेको कर्म तत्त्वको बोध गर्नु हो। त्यसरी जानिसकेपछि मनुष्य अशुभात् मोक्षसे, अशुभबाट असफलताबाट जुन चिज हामीले प्राप्त गरेका हुँदैनौँ त्यसबाट शुभतर्फ अर्थात् मोक्षतर्फ, अझै सहज भाषामा भन्ने हो भने सफलतातर्फ पुग्न सकिन्छ। त्यसकारण मैले त्यस्तो कर्म तत्ते कर्म प्रवक्ष्यामि, हे अर्जुन, त्यसकारण मैले तिमीलाई त्यस्तो अर्थात् जुन कर्मको मार्गले मोक्षमा पुर्याउँछ त्यस्तो कर्मको बारेमा मैले तिमीलाई बताउँदैछु भनेर कर्मको तत्त्वको बारेमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई बताउनुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 7 गते सोमबार, ईस्वी सम्वत 2022 मार्च 21 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्ण पक्ष तृतीया तिथि बिहान 10:03 सम्म रहनेछ। त्यसपछि चतुर्थी तिथि सुरु हुनेछ। स्वाति नक्षत्र, व्याघात योग, भद्राकरण, आनन्दादि योगमा छत्र योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज नाला मत्स्येन्द्रनाथ रथ यात्रा पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त साँझ 6:15 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा राशिफलमा सामान्य जानकारी प्रस्तुत गरिनेछ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। साथीभाइ, इष्टमित्र तथा शुभचिन्तकको सहयोगमा महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ भने अध्ययन अध्यापन तथा बौद्धिक कार्यहरूबाट पनि आय आर्जनको योग रहेको देखिन्छ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा अपेक्षित रूपमा लाभ प्राप्त गर्न सकिनेछ, मुनाफा आर्जन गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि मजबुत रहने र प्रतिस्पर्धीलाई पनि सजिलै परास्त गरेर अगाडि बढ्न सकिने खालको योग रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा कार्यक्षेत्रमा विभिन्न खालका बाधा व्यवधानहरू उत्पन्न हुनेछन्। त्यसैगरी आफ्ना कामहरूमा विरोधीहरूले अथवा शत्रुहरूको कारणले गर्दाखेरि अवरोधहरू सिर्जना हुनेछ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक कार्यमा पनि मेहनत अनुसारको प्रतिफल नदेखिने अवस्था रहेको देखिन्छ भने भाग्यबलको पनि कमजोर उपस्थितिका कारणले गर्दाखेरि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने खालको योग रहेको छ। त्यसैगरी स्वास्थ्यमा पनि केही जटिलताहरू, समस्याहरू उत्पन्न हुन सक्छन्। विरोधीहरूबाट विशेष गरी सजग रहेर अगाडि बढ्नुहोला आजको दिनमा।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विभिन्न माध्यमहरू आय आर्जनका विभिन्न स्रोतहरूको प्राप्ति हुनेछ। त्यसै गरी आजको दिनमा आत्मबल आत्मविश्वास र हौसलामा पनि वृद्धि हुने देखिन्छ भने शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। त्यसै गरी नयाँ व्यक्तिसँगको भेटघाटले दिनलाई अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक बनाउनेछ। यात्राको योग रहेको छ। यात्रा अत्यन्तै फलदायी र उपलब्धिमूलक बन्ने अवस्था रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने, प्रमोसन हुन सक्ने, त्यसै गरी आजको दिनमा आफ्ना कामको उचित मूल्याङ्कन हुने र लामो समयदेखि प्रतीक्षा गरिएका नतिजाहरूले मनमा अत्यन्तै खुसी उल्लासमय अवस्था सिर्जना गर्ने अवस्था रहेको छ। त्यसै गरी मनमा पनि अत्यन्तै सकारात्मक भावनाहरू वृद्धि भएर जानेछन् भने बोलीको पनि सकारात्मक प्रभाव परेर जाने देखिन्छ र दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने योग रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी सानातिना कुराहरूमा विवादहरू उत्पन्न हुन सक्ने, मुद्दा मामिलामा पर्न सकिने, त्यसै गरी कानुनी परिबन्धमा पर्न सकिने अवस्था, दण्ड जरिवानामा पर्न सकिने सम्भावना रहेको हुनाले आजको दिन अत्यन्तै सजगताका साथ संयमताका साथ अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा बोल्दाखेरि पनि केही सजगता संयमता धैर्यता अपनाएर मात्रै बोल्नुहोला। खर्च अत्यधिक वृद्धि हुने योग रहेको छ। त्यसै गरी खर्चमा पनि नियन्त्रण गरेर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा चोटपटक दुर्घटनाको योग रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि यात्रा गर्दाखेरि हात हतियार अथवा मेसिनरी क्षेत्रमा काम गर्दाखेरि पनि विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्धमा केही विचलनहरू आउन सक्ने अथवा दूरी बढ्न सक्ने सम्भावना रहेको हुनाले प्रेमी प्रेमिकाको मनोभावनालाई बुझेर अगाडि बढ्नुभयो भने मात्र आजको दिनमा त्यसबाट पर्ने दुष्प्रभावबाट केही भए पनि बच्न सकिन्छ। मनमा नकारात्मक कुराहरू खेल्न सक्छन्, त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट अत्यन्तै मुनाफा लाभ प्राप्त हुने योग रहेको देखिन्छ भने दाम्पत्य जीवनमा रहनेहरूका लागि पनि बिग्रिएको दाम्पत्य सम्बन्ध पनि आजको दिनमा सुधारको बाटोतर्फ अगाडि बढ्ने देखिन्छ। मनमा सकारात्मक सोच विचारहरू उत्पन्न हुनेछन् भने शरीरमा पनि काम गर्ने उत्साह उमङ्ग र कार्यक्षमतामा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि आफ्नो कार्यको कारणले गर्दाखेरि कार्यकुशलता प्रस्तुत गरेर कार्यक्षेत्रमा मन जित्न सकिने अवस्था रहेको छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्। विशेष गरी पेटमा केही गडबडी हुन सक्छ। त्यसैले खानपान जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। शत्रुहरूले तपाईँका खुट्टा तान्नेछन् र तपाईँका कार्यहरू बिगार्नको लागि उनीहरू प्रयासरत रहनेछन्। त्यसकारणले शत्रुहरू नजिकै छन् भन्ने सोचेर शत्रुहरूबाट अत्यन्तै सजग बनेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा खर्चमा अत्याधिक वृद्धि हुने योग रहेको छ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आम्दानीमा केही रुकावट आउन सक्छ। व्यापार व्यवसाय घाटा अथवा मन्दीतर्फ जान सक्छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा आर्थिक कारोबार लेनदेनमा पनि सकेसम्म सहभागी नहुँदा राम्रो हुने देखिन्छ। धनु राशि। धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी बौद्धिक सृजनशील कार्यहरू तर्क क्षमतामा वृद्धि हुने देखिन्छ भने आय आर्जनका विभिन्न माध्यमहरू फेला पर्नेछन्। रोजगारीको नयाँ अवसरहरू प्राप्त हुने योग रहेको देखिन्छ भने नयाँ खालको लगानी गर्ने वातावरण यदि सोच बनाउँदै हुनुहुन्छ भने पनि त्यसको लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा लामो समयदेखि बिछडिएका व्यक्तिसँग भेटघाट हुनेछ। मिष्ठान्न भोजन प्राप्ति रोमाञ्चक वातावरण रमाइलोमा सहभागी हुन सक्ने योग रहेको छ। यात्रा गर्नुभयो भने अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक बन्ने देखिन्छ। त्यसकारण आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने, सम्पत्तिमा क्षति हुन सक्ने, सवारी साधनहरूमा दुर्घटनाको अवस्था बेहोर्नु पर्ने अवस्था
रहेको देखिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध पनि आजको दिनमा केही तनावमय हुने अथवा पारिवारिक किचलो निम्ताने छिमेकीमा झैझगडा हुने सम्भावना पनि रहेको छ। साथीभाइहरू बीच दरार उत्पन्न हुने, मनमुटाव उत्पन्न हुने सम्भावना रहेको हुनाले आजको दिनमा आफ्नो व्यवहारलाई, बोलीलाई अत्यन्तै संयमताका साथ मात्रै प्रयोग गर्नुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा केही अवरोधहरू निम्तिन सक्छन्। आफूले गरेको मेहनत अनुसारको परिणाम प्रतिफल प्राप्त नहुँदा मनमा केही खिन्नता पनि उत्पन्न हुन सक्छ। त्यसकारण मनमा सकारात्मक विचारहरू प्रवाह गरेर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने धार्मिक सामाजिक कार्यहरूमा संलग्न हुँदाखेरि मनमा अत्यन्तै आत्मसन्तुष्टिको अवस्था उत्पन्न हुने देखिन्छ। त्यसै गरी राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि समाजमा आफ्नो इज्जत प्रतिष्ठा अथवा साखलाई वृद्धि गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। बोलीको सकारात्मक प्रभाव परेको छ। बिग्रेका सम्बन्धहरू पनि आजको दिनमा सुधार भएर जानेछन् भने लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन् अथवा नयाँ महत्त्वपूर्ण कार्यको थालनी हुने देखिन्छ। मन केही बहकाउमा लाग्न सक्छ, कल्पना भावनामा केन्द्रित भइनेछ। तथापि आजको दिनमा समग्रमा उपलब्धिमूलक रहेको देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त हुन सक्ने, आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने सम्भावना रहेको देखिन्छ भने व्यापार व्यवसायबाट पनि अपेक्षित रूपमा उन्नतिहरू अथवा मुनाफा आर्जन गर्न सकिने खालको योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि सुधार भएर जानेछ। यद्यपि आजको दिनमा प्रेम सम्बन्धमा रहनेहरूका लागि अलिकति होसियारीका साथ व्यवहार गर्नुपर्ने अवस्था रहेको देखिन्छ। नत्र भने प्रेमी प्रेमिकाको बीचमा मनमुटावहरू उत्पन्न हुने अथवा केही दूरी बढ्न सक्ने सम्भावना पनि रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ र खर्चमा पनि अत्याधिक वृद्धि हुनेछ। यद्यपि आम्दानीको अवस्था मजबुत रहेको हुनाले आजको दिन अनुकूल रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहको प्रभाव आजको दिनमा के कस्तो रहेको छ र तपाईँले के कस्ता सावधानीहरू अपनाएर अगाडि बढ्नुपर्छ भन्ने बारेमा त्यसको सामान्य जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासकनककपिशं वैजयन्तीं जमालां रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकृति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, ज्योतिष शास्त्र अनुसार हरेक व्यक्तिहरूको भाग्य चम्काउनको लागि कुन ग्रह, कुन राशि, कुन ग्रह पत्थर प्रयोग गर्दाखेरि यहाँहरूलाई शुभ हुन्छ भन्ने विषयलाई लिएर म उपस्थित भएको छु। हजुरहरूले धेरै यो ज्योतिष र वास्तु बारेमा श्रवण गरिसक्नु भएको छ र आजको विशेषता प्रसङ्ग छ जसरी हर कोही व्यक्तिले हाम्रा हस्तकमलहरूमा रिङ यानि औँठीहरू पहिरेको देखिन्छ। त्यो लगाउनको कारण के छ त भन्दाखेरि त्यो केवल हातको लागि, सोको लागि मात्रै पनि होइन। जस्तै उदाहरण म आफ्नै दिन्छु हजुरको। जस्तो मैले पनि पुष्पराज लागेको छु चोरी अमलामा, जसको लग्नमा जुन ग्रह गति छ त्यो अनुसारको त्यो व्यक्तिले त्यो ग्रहरत्न धारण गर्न सक्दछ। जस्तरी धनु लग्न भएको व्यक्तिले पुष्पराज यदि धारण गर्यो भनेदेखि त्यो व्यक्तिलाई शिक्षा, स्वास्थ्य, जागिर, आय स्रोत हर प्रकारमा उसलाई राम्रो बनाउँछ।
अब यहाँको अडैया शनिको पालो छ भने यहाँले फलामको अङ्गुठी माझी अङ्गुलामा यानि यो जेठी यो चोर अम्लो यो बुढी अम्लो यो माझी अम्लो यो कान्छी अम्लो यो चाहिँ नि यो साइली अम्लो यो कान्छी अम्लो फेरि कसैको काउन्ट कस्तो हुन्छ भने जेठी माइली साइली यस्तो प्रकार त्यो होइन यो भनेको बुढी अम्लो हो यो चाहिँ नि चोरी अम्लो हो यो चाहिँ नि मध्यमा माझी यो सबभन्दा ठुलो औलो यसलाई चाहिँ नि कान्छी अम्लो यो चाहिँ नि साइली अम्लो र यो कान्छी अम्लो र अब यदि हजुरको अडैया शनिको पालो छ मानिलिनुहोस् अडैया शनि हुने बित्तिकै ज्योतिष शास्त्र अनुसारले हजुरलाई शिर भारी गराउँछ टाउको दुख्छ शरीरमा आलस्यता बनाउँछ हजुरले शुभ राम्रो बोल्दा पनि त्यो नराम्रो हुन्छ हेरिबक्सिस है र धुट्टो आरोप लाग्छ मान सम्मानमा आघात पर्छ चोटपटकको भय हुन्छ शरीरमा कष्ट हुन्छ दिएका धनहरू वापस आउँदैन मुद्दा मामिला लाग्दछ लान्छना हुन्छ त्यस कारणले त्यो ग्रहको गतिलाई रोक्नको लागि शनि ग्रहको जाप गराउनुहोस् जसरी वैदिक र तान्त्रिक दुई प्रकारका मन्त्र छन् यदि वैदिक मन्त्रले गर्नुहुन्छ भनेदेखि सन्नो देवीरविष्ट आपो भवन्तु पितये संयो रवि स्रवन्तुना यो वैदिक मन्त्र भयो अब तान्त्रिक मन्त्रले यदि हजुर चाहिँ नि प्रयोगात्मा जप गर्नुहुन्छ भनेदेखि ओम सम शनिश्चराय नमः यो दुवै मन्त्रमा कुन हजुरलाई अनुकूल मिल्दछ त्यो अनुसारले त्यसको चाहिँ नि मन्त्र जाप गराएर अनि त्यताबाट नीलम उपरत्न अलेक्जेन्डर र शनि मुद्रिका पनि हजुरको शनिबार कालो घोडाको गोडाबाट खुट्टाबाट निकालिएको फलामको त्यो यु आकारको टाप फेरि त्यो अन्य प्रकारको घोडाको होइन त्यो जुन रात दरबार अब अहिले त यो विषयलाई धेरै अगाडि नबढौँ जो सरकार प्रमुख भएर सरकारमा बस्छ त्यो राजदरबारभित्र चाहिँ जुन घोडाहरू हिँडिरहेका छन् हो त्यो स्थानको चाहिँ नि शनिबार कालो घोडाको टाप निकालेर अनि त्यसको औँठी रिङ बनाएर अनि माझी औँलामा धारण गर्नु पर्यो र यो औँठी कस्तो छ भनी बक्सिन्छ भने आगोमा पिट्नु भएन अग्निको तप्ताङ्क हुने बित्तिकै यसको तत्त्व जान्छ यसलाई जसले औँठी बनाउँछ चाहे जुन वर्णाश्रमको होस् चाहे लोहार सुनार जुन वर्णाश्रमले पनि अहिले कार्य गरिरहेका छन् गर्ने अधिकार हुन्छ यसमा कोही दुविधा छैन र ती व्यक्तिहरूले यसलाई कटिङ गरेर त्यो नाप अनुसारले पिटेर र यसलाई फेरि शनिबारै झिकेर कालो घोडाको टाप शनिबारै यसलाई प्राण प्रतिष्ठा गरेर यदि यो माझी औँलामा लगायो भनेदेखि यसले शनि दोषलाई दूर गर्छ एक नम्बर अर्को यो औँलाको कनेक्सन हाम्रो शिरदेखि लिएर हाम्रो
भगन्दर हाम्रो यो मूत्राशय जुन त्यो प्रोस्टेट ग्ल्यान्डर त्यो सम्बन्ध नै यसको सम्बन्ध हुँदा हुँदै यो बुढी अम्लोसम्म जान्छ। यसलाई पनि यसले औषधि गर्छ। शास्त्रीय मान्यता छ, ज्योतिष शास्त्रमा बताइएको छ। जसरी कोही व्यक्तिहरूलाई गानो जान्छ भन्छन्, गानो भनेको सुनेको छ हजुरहरूले? तरुलको गानु, गानु, पिँडालुको गानु, तरुलको त गानु हुँदैन, त्यो तलको भागलाई गानै भनिन्छ भनौँ न। त्यो व्यक्तिको डक्टरी भाषामा चाहिँ ग्यास्ट्रिक भनिन्छ, गाउँघरमा गानु भन्छन्। र त्यो नाभि स्थानमा चल्ने त्यो चक्र चाहिँ नि हावाले गर्दा उँधो दायाँ र बायाँ यदि सर्क्यो भने त्यो चाहिँ नि गानु गएको अनुभूति हुन्छ। र त्यसको नसाको पनि यो बुढी अम्लादेखि नै त्यसको चाहिँ नि चल्ने रहेछ। त्यस कारणले अधिकतर व्यक्तिहरूले बुढी अम्लामा धागो बाँधेको देखिन्छ। त्यो नसालाई चाहिँ धेरै चाहिँ नि हल्का टाइट गरेर बाँध्ने बित्तिकै त्यो गानु चाहिँ नि यानि त्यो ग्यास्ट्रिक चाहिँ नि आफ्नो स्थानमा बस्ने रहेछ। यसलाई सार्न पनि मिल्छ। यदि उँभो गयो भने ढ्याउढ्याउ आउँछ व्यक्तिलाई, उँधो गयो भने दस्त टोयलेटतिर लाग्छ र त्यो व्यक्तिलाई तन्त्र मन्त्र यन्त्रद्वारा त्यसलाई चाहिँ सारेर ठिक ठाउँमा राख्न पनि सकिन्छ। यो पनि ज्योतिषीय मत अनुसारले छ। अब हाम्रो विषय प्रसङ्ग भनेको हामीले शनि मुद्राको धारणको बारेमा बताइयो र अब कही व्यक्तिले 5-10वटा अम्ला छन् हाम्रो हातमा। लगभग 10वटामा 10वटै लागु पनि देखिन्छ, कसैले 2वटा लागु पनि देखिन्छ, कसैले 1-2 लागु देखिन्छ। तर त्यो व्यक्तिहरूले किन लगाउँछन् भनेदेखि त्यसको कुनै न कुनै तत्त्वहरू छ। कोही नलाउने पनि हुन्छन्, त्यो उनीहरूलाई चाहिँ भने अब थाहा नभएको पनि हुन्छ, आवश्यक नपरेको पनि हुन्छ, त्यसपट्टि त्यो विषयमा नलागेको पनि हुन्छ। र हेरौँ न हाम्रो व्यापारीदेखि लिएर हाम्रो नेतारा भनेका नेताहरू, देश चलाउने नेताहरूदेखि लिएर हर कसैको हातमा चाहिँ नि चाहे धर्म मानुन्, चाहे धर्म नमानुन्, चाहे धर्म बेचेर खाउन्, चाहे धर्म होइन भनुन्, तैपनि तिनीहरूले चाहिँ ज्योतिष शास्त्रद्वारा नै परामर्श लिएर कुछ न कुछ लागेका हुन्छन्। कुनै यस्ता व्यक्ति पनि हुन्छन् भक्तजन धर्म के पनि होइन, धर्म छँदै छैन, भगवान छँदै छैनन्, सबै साथीलाई चौतारामा बस्यो अनि भन्ने कि धर्म भन्ने कुरो केही पनि होइन। यो नुहाई धुवाई इच्छा लागे गरे हुन्छ, तिलक लाउने ओर्नी, यो माला जप्ने, यो राम नाम, यो के पनि सधैँ त्यसो भन्थे। साथीले माने, सङ्घ अनुसारले माने। यदि घरमा हेर्न गएको त समाध माला लिएर ओम नमः शिवाय, ओम नमः शिवाय भनेर जप्दै रहेछ। होइन, तपाईँले त धर्मै छैन भन्नुहुन्छ शास्त्र अनुसारले, ज्योतिष शास्त्रमा त किन माला जप्नुको भन्छ कि भाइ धर्म छैन, यो पक्का हो, बाई चान्स रहेछ भने त यमराजको कोरा खानुपर्छ भनेर मैले चाहिँ नि यो चाहिँ यसो घुमाइदिएको मात्रै हो, तर छैन है। ल हेर्छु भित्र कस्तो छ, भगवान छैन भन्ने नै उसलाई छ, तर छैन होला पनि होला भन्ने छ, किन ऊ द्वधारमा छ। त्यस कारणले परमात्मा बिना यो सृष्टि संसार चल्न सक्दैन। ठुला ठुला साइन्टिस्टहरूले, वैज्ञानिकहरूले यसको प्रुफ गरेको छ। धर्म छ, ईश्वर छ, यो ईश्वर नभए यो विश्व चल्न सक्दैन। आयरल्यान्ड यी ठुला ठुला एकदम चाहिँ नि ठुला वैज्ञानिकले नि पछि अन्तिममा प्रुफ गर्नुभयो अरे क्या हो ईश्वर छ। ईश्वर नभई यो संसार
चल्दैन। जसरी म बोलिरहेको छु, हजुरहरू श्रवण गरिरहनु भएको छ, टेलिभिजनको यो उपकरणले बताइरहेको छ, यो सम्पूर्ण ईश्वरीय शक्तिद्वारा नै सञ्चालित छ। अहम म आए, यानी यो भन्नेवाला व्यक्ति यसरी बोल्छ, यस्तो राम्रो स्वरले बोल्छ। यसको के छ? यसको ब्याट्री छ। यसले के खान्छ भन्दाखेरि यसले अन्न खान्छ, यसले फल खान्छ, यसले चाहिँ नि जल खान्छ, दही दुध खान्छ। सायं प्राच्यम विनश्यति, यानी बिहान पकाएको चिज गरम महिनामा बेलुकामा सड्छ, गनाउँछ। त्यस्तो चिज खाएर बनेको यो शरीर व्यक्ति के भन्छ? तँलाई पर्खलास, म यो जुनीमा तँलाई सकिनँ भने पनि अर्को जुनीमा तँलाई बदला लिएकै हुन्छ। हेर्नु त, यी कत्रो बाप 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 बाप, यो जुनीभरि तँलाई म सिद्ध्याउँछु। बाई चान्स, बाई द वे, केही गरी मैले सकिनँ भने तँलाई अर्को जुनीमा पनि तँलाई म सिद्ध्याउने प्रयत्न गर्छु। बाप बाप, मान्छेमा कस्तो कुर। त्यस कारणले हाम्रो यो शरीर परमात्माको रिमोटद्वारा चलिरहेको छ। हुन त यो हामी ज्योतिषीय मत अनुसारले औँठीको विषयमा वर्णन गर्दै थियौँ। अलिकति हामीले बाहिरको नि प्रसङ्ग जोड्यौँ। तर हिजो हामी जन्मदाखेरि हाम्रा साथमा केही पनि आएको हुँदैन। हामी नग्न अवस्थामा आउँछौँ, साल नाल सहित आउँछन्, त्यसलाई पनि छेदन गराइदिन्छन् र त्यो सम्पूर्ण कुरा चाहिँ नि पछि ग्रह स्थितिले र हाम्रो ग्रहको कारणले ज्योतिषीय मतद्वारा धारण गर्ने हो। र यो धारण गराउँदाखेरि यसले शुभ र राम्रो हुन्छ। र यदि यहाँहरूलाई यस्तो आवश्यकता पर्छ भनेदेखि हामीहरूलाई सम्झिनुहोस्। लोचन ज्योतिष तथा वास्तु सेवा, यहाँहरूलाई यदि नम्बरको आवश्यक पर्छ भने 98 41 27 83 66, 98 41 27 83 66 मा यहाँहरूले कल गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।